Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, 5 दलीय गठबन्धनमाथि यतिखेर विभिन्न किसिमका शङ्का उपशङ्का अविश्वासको वातावरण बन्दैछ। एक आपसमा नेताहरूले प्रधानमन्त्रीको अफर आएको भनेर भनिरहँदाखेरि प्रचण्डले आज भन्नुभएको छ 5 दलीय गठबन्धन एक भएर सङ्घ र प्रदेशको निर्वाचनसम्म जान्छ, कुनै पनि हालतमा गठबन्धन टुट्दैन। तर वरिष्ठ नेता झलनाथ खनालको अर्को प्रतिक्रिया आएको छ, सबै कम्युनिस्टहरू एक हुनुपर्छ र कम्युनिस्टहरू एक हुँदाखेरि यो देशले निकास पाउँछ भनेर एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको यो प्रतिक्रिया किन आयो, के कारणले आयो, आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। भने माधवका नेपालले आज पनि भन्नुभएको छ, प्रधानमन्त्रीको प्रस्ताव त आइरहेको छ, हिजो पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो, प्राइम टाइम टेलिभिजनको 5औं वार्षिक उत्सवमा पनि उहाँले भन्नुभयो, प्रचण्डले माधवका नेपाल दुवै नेताले भन्नुभयो। तर कसले गरे त उहाँहरूलाई प्रधानमन्त्रीको प्रस्ताव? एमालेका शीर्ष नेताले भनिरहेका छन्, हामीले कुनै पनि प्रस्ताव गरेका छैनौँ, प्रचण्ड र माधवका नेपाललाई प्रधानमन्त्री बनाउन हामी चाहँदैनौँ भनेर भनिरहँदाखेरि किन यस्तो बारे देशको राजनीतिमा यतिखेर तरङ्गित जनमत बनिरहेको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, 5 दलीय गठबन्धन बन्यो, स्थानीय तहको निर्वाचनमा माओवादी र एकीकृत समाजवादीलाई फाइदा भयो, जसपालाई पनि फाइदा भयो, उपेन्द्र यादवले पनि विजय प्राप्त गर्नुभयो। तर पनि असन्तुष्टिहरू चुलिएको छ र आगामी सङ्घ र प्रदेशको निर्वाचनमा सहकार्य तालमेलको सम्भावना छ भनेर नेताहरूले भनिरहँदाखेरि कति सम्भव छ त? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। देशमा महँगी बढेको छ, महँगीको विरुद्ध संसदमा पनि व्यापक रूपमा बहस भएको छ। आज पनि बहस भयो महँगी विरुद्ध संसदमा, सांसदहरूले सङ्कल्प प्रस्तावमाथि छलफलमा व्यापक रूपमा सहभागिता जनाएर भने अहिलेको अवस्थामा महँगी नियन्त्रण गर्न सरकारले सकेन। किन महँगी बढिरहेको छ, महँगी बढ्नुपर्ने कारण र आधार के हो, आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दछौँ। महँगी हत्तै बढ्यो, आकाशियो, किन, के कारणले? शेरबहादुर देउवाको नेतृत्व सरकारले साँच्चै महँगी नियन्त्रण गर्न किन सकेन? पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भयो, हरेक जनताले उपयोग गर्ने वस्तुमा जताततै महँगी छ। त्यसैले महँगी नियन्त्रण गर्न सरकारले अब कडा कदम चाल्नै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र अर्को विषय छ संसदमा बजेट। यतिखेर छलफलको विषय बनिरहेको छ र संसदमा जसरी बजेटमाथि छलफल भइरहँदाखेरि सांसदहरूले बजेटको बचाउ गरेका छन्, कतिपयले आलोचना गरेका छन्। सत्तारूढ दलका नेताहरूले भनेका छन् राम्रो छ बजेट, कार्यान्वयनमा चुनौती छ, तर प्रतिपक्षले भनेको छ हावादारी कुरा आयो, अब बजेटले निकास दिँदैन, अर्थतन्त्र सङ्कटमा लिएर जान्छ भनेर अपोजिसन पार्टीले, एमालेका नेताहरूले, पूर्व अर्थमन्त्रीहरूले प्रतिक्रिया दिइरहेका छन्। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। आज अर्थमन्त्री जनार्दन शर्माले सांसदले उठाएको प्रश्नको जवाब दिँदै भन्नुभएको छ संसदमा यो बजेट कार्यान्वयन हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। र बजेटमा उठेका प्रश्नहरूमा अर्थमन्त्रीले जसरी उत्तर दिनुभयो त्यसमा भने असन्तुष्टि देखिएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग अन्य धेरै विषयवस्तु छन्। तपाईँहरू सबैलाई थाहा छ, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको अहिलेको अवस्थाको बारेमा छिरफार गरिरहँदाखेरि काठमाडौँ दुर्गन्धित भएको छ, फोहोर उठ्न सकेन, जनताहरू समस्यामा छन्, प्रत्येक दिन बिरामीको सङ्ख्या बढिरहेको छ। त्यतातिर सबैको ध्यान जाओस् र फोहोर उठाउनको लागि
अब सरकारले कदम चाल्नै पर्छ। काठमाडौँका नवनिर्वाचित मेयरको खोइ त भूमिका बालेन शाह किन सक्रिय हुनु भएन? तपाईँले किन काठमाडौँवासीको चाहनालाई पुरा गर्न सक्नु भएन? फोहोर उठाउन अब छिटो गर्नुहोस् र कदम चाल्नुहोस्। एक्सन ओरिएन्टेड मेयरको रूपमा आउनुहोस् तपाईँ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी देशको अर्थतन्त्रको बारेमा चर्चा गर्न चाहन्छौँ र स्थानीय तहको निर्वाचन पछिको अवस्थाको बारेमा, 5 दलीय गठबन्धनको बारेमा, आगामी निर्वाचनको बारेमा र देशमा अहिले भइरहेको हत्या हिंसाको बारेमा र नारीमाथि भएको शोषणको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र 5 दलीय गठबन्धनको बारेमा पनि आज हामी व्यापक रूपमा बहस गर्न चाहन्छौँ। त्यसैले आज हामी अहिलेको अवस्थाको हामीले कुरा गरिरहँदाखेरि, देशको राजनीतिको कुरा गरिरहँदा, मूल नीतिको कुरा गरिरहँदाखेरि, दलहरूको बिचमा आरोप प्रत्यारोप भइरहँदाखेरि सत्तापक्ष र प्रतिपक्षको बिचमा एउटा सहमति आजको आवश्यकता हो देश बनाउनको लागि। अब निर्वाचन आयोगले भनेको छ मक्सिरमै निर्वाचन हुन्छ। अब निर्वाचनको तयारीमा सबै दल जुट्नुपर्ने बेला सिर्जना भएको छ र काङ्ग्रेस पार्टीले अब अहिलेको अवस्थामा कस्तो रणनीति बनाउँदैछ त? आज हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि समग्र देशको राजनीतिको समीक्षा गर्नको लागि हाम्रो बिचमा आज लोकसभाका प्रभावशाली नेता, वरिष्ठ नेता राजेन्द्र महतो हुनुहुन्छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता पूर्व मन्त्री राजेन्द्र महतो। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेशजी, यसपटकको स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी पत्तासा भयो। मध्य प्रदेशमा किन काङ्ग्रेस, एमाले र माओवादी केन्द्र उदय भयो मलाई बताउनुहोस् त। दोषी को? त्यहाँबाट सुरु गरौँ। जनता जान्न चाहन्छन्। कोही दोषी छैन, निर्वाचन हो। अब निर्वाचनमा जुन हिसाबको निर्वाचन भयो त्यो हिसाबले परिणाम आयो। त्यसमा भन्नुपर्ने के छ? तपाईँले चुनाव हार्नुभयो त स्थानीय तहमा, कसरी हार्नुभयो, किन हार्नुभयो? पार्टीभित्र समीक्षा भएको छैन? पार्टीमा समीक्षा भइरहेको छ, समीक्षा पनि हामी गर्छौँ। त मुख्य रूपले यो निर्वाचनमा, अब यो निर्वाचनको बारेमा त म पछि कुरा गरौँला, तर सामान्य ढङ्गले हाम्रो पार्टीको अवस्था कस्तो रह्यो? निर्वाचनमा तपाईँको पार्टीको अवस्था कस्तो रह्यो? किन कमजोर भयो? त्यहाँबाट सुरु गरौँ। किन त्यस्तो रह्यो भने तपाईँको जिज्ञासा हेर्नुहोस्। एक त के छ भने हामी यो 2 वर्षको कार्यकाल, 2 वर्ष भनौँ, यो 4 वर्षको कार्यकाल विगतको चाहिँ धेरै उतार चढावको कार्यकाल रह्यो। हामी विभिन्न विचार मिल्ने राजनीतिक पार्टीहरूलाई एकीकृत गर्ने, एकता गर्ने अभियानमा लाग्यौँ। राजपा बनायौँ 6 पार्टी मिलेर। त्यसपछि 7औं पार्टी उपेन्द्रजीको पार्टी समेतलाई मिलाएर जसपा बनायौँ। तर त्यो जसपालाई फेरि विभाजन गरियो र सङ्गठनको कुनै पनि काम हुन सकेन। लोकसभा बन्यो। तो बिल्कुल प्रतिकूल अवस्थामा हामी चाहिँ चुनावमा गयौँ। हामी सङ्गठनको कामै गर्न सकेको थिएनौँ। त्यसमा पनि अर्कोतर्फ गठबन्धन भनेको एउटा अपवित्र गठबन्धन, जुन 5 दलीय गठबन्धन जुन बनिरहेको त्यो गठबन्धन काम गरिरहेको थियो। हामी एक्लै चुनावमा गएको हो र सङ्गठनको काम पनि गर्न नसकेको अवस्थामा। र यो चुनाव त बडा, एक त चुनाव यो लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो पार्ने काम भइरहेको छ कि कमजोर पार्ने काम भइरहेको छ, त्यो फेरि चर्चाको विषय हुन सक्छ। तर यो चुनावमा चाहिँ पराजित त भयो नि, पार्टीले त हारे नि राजेन्द्रजी। नीति, सिद्धान्त, आदर्श को आधारमा चुनाव मतदान कम भएको थियो। मतदान त अर्कै हिसाबमा भएको थियो। यो निर्वाचन जुन अहिले भइरहेको छ देशमा, त्यो निर्वाचनमा जुन काङ्ग्रेस कम्युनिस्टहरूले जुन पद्धतिबाट, जुन तरिकाबाट, जुन उद्देश्यका खातिर जुन निर्वाचन प्रक्रियाहरू अपनाएको हो, जनताले त्यसलाई इन्कार गरेको छ। जनताले चाहिँ परिवर्तनको चाहना चाहिँ देखाएको छ। तर काङ्ग्रेसले जित्यो नि त चुनाव। पहिलो नम्बरको पार्टी काङ्ग्रेस होइन, ठिक छ ए बाबा, त्यो त जित छ। 30 भन्दा बढी स्थानीय तहमा काङ्ग्रेसको विजय। त्यो जित छ, केही छैन।
त्यो जित्दैमा मुलुकले के पाएको छ, जनताले के पाएको छ। अब पार्टीले त अब विभिन्न नाउँमा चाहिँ चुनाव भइरहेको थियो, 5 दलीय गठबन्धन बनाएको छ। हाम्रो पार्टीलाई मत नदेऊ, हाम्रो पार्टीको चुनाव चिन्हलाई मत नदेऊ, फलानु पार्टीको चुनाव चिन्ह मत देऊ पनि भन्न भ्याएको छ। के नीति सिद्धान्त आदर्शको नाउँमा चुनाव भएको छ र? त्यसैले विभिन्न प्रयोग भएको छ, चुनावमा पनि विभिन्न हिसाबले प्रयोग भएको छ। यहाँ व्यापक रूपमा के भन्छन् यो पैसाको परिचालन हुने विभिन्न यो नीति सिद्धान्त आदर्शको नाउँमा चुनावै भएको छैन वास्तवमा भन्यो भने यो पालिको चुनाव। किन भन्दाखेरि तपाईँहरूले पनि एमालेसँग तालमेल त गर्नुभयो नि त। नै छैन। मधेस प्रदेशमा तपाईँहरूको कतिपय ठाउँमा वीरगञ्ज महानगरपालिकामा तपाईँले तालमेल गर्नुभएको होइन, मेयरमा हामी भनेको छु स्थानीय स्तरमा यदि कसैलाई त्यस्तो छ भने गर्न मिल्छ। त वीरगञ्जमा हाम्रो स्थानीय लेभलमा गरेका थियो, त्यो कुनै केन्द्रबाट तालमेलको हाम्रो त्यस्तो थिएन, त्यो स्थानीय स्तरमा। त्यसो तपाईँले तालमेल एमालेसँग गर्नु भएन? मधेस प्रदेशमा एक्लै चुनाव लडेका थियौँ। एक्लै चुनाव लडेको तपाईँको पार्टीले यसपटकको स्थानीय तह निर्वाचन एक्लै हो, कोहीसँग त्यस्तो साँठगाँठ थिएन, त्यस्तो गठबन्धन त्यस्तो थिएन। र हाम्रो बडा प्रतिकूल अवस्थामा हामी चुनावमा गएका थियौँ। हाम्रा यो पार्टी विभाजन जुन जसपा जुन विभाजन भएको थियो, त्यो विभाजन ले गर्दाखेरि धेरै असर परेको थियो, धेरै सङ्गठनमाथि नै असर परेको थियो। त त्यो परिस्थितिमा हामी चुनावमा गएका थियौँ। चुनावमा एक्लै चुनावमा गए पनि त्यहाँ साथीहरूले जे ल्यायो राम्रो ल्याएको छ, आफ्नो परिणाम आएको छ, त्यसलाई धेरै नराम्रो हामी भन्दैनौँ। र यो तपाईँहरूले जसरी चुनाव जित्नुभयो नि होइन स्थानीय तहमा, त्यसलाई लिएर तपाईँको पार्टीभित्र कुनै असन्तुष्टि छैन? सङ्ख्यालाई लिएर नै असन्तुष्टि किन? होइन, धेरै सिट जित्नु पर्थ्यो नि तपाईँ। मधेस प्रदेशमा तपाईँहरूको बलवाला थियो, तपाईँहरू शक्तिशाली पार्टी हुनु पर्थ्यो। यो तरिका आन्दोलनको तपाईँहरू नेतृत्वकर्ता होइन? यो तरिकाबाट यो निर्वाचनबाट हामी सन्तुष्टै छैन। यो तरिका, यो प्रक्रिया, यो निर्वाचनले लोकतन्त्रलाई बलियो पारिरहेको छैन। किन लोकतन्त्र कमजोर भयो निर्वाचनले? बताउनुहोस्, मात्रै भन्नु, आधार दिनुहोस्, 1 2 3। त्यही त भन्दैछु। यो निर्वाचनले यस प्रकारको निर्वाचनले लोकतन्त्रलाई बलियो पारेको छैन, यो लोकतान्त्रिक पद्धतिलाई बलियो पारेको छैन। पहिलो कुरा त निर्वाचन दलीय लोकतन्त्रमा, बहुदलीय प्रणालीमा मूल्य मान्यताको आधारमा जनताले मतदान गर्ने हो। आफूलाई रुचाउने पार्टीको चिन्हमा उसको मूल्य मान्यताको आधारमा मान्छे पार्टीमा लागिरहेको हुन्छ र त्यो पार्टीलाई मतदान गर्छ। यो गर्न पाए यो निर्वाचनमा? यो लोकतान्त्रिक मूल्य मान्यता र बहुदलीय मूल्य मान्यता अनुसार आस्था विश्वास राख्ने आफ्नो पार्टीलाई मतदान गर्न पायो? मतदान गर्न पाएन। त्यो चाहिँ फलानु हाम्रो पार्टीलाई मत हाल्नु हुँदैन, फलानुलाई पार्टीलाई मत हाल भनेर त्यो प्रकृतिको निर्वाचन। तर कतिपय स्थानीय तहमा त भिन्दै एक्लै पनि दलहरू गएका थिए, एक्लै पनि गएको। तर म प्रक्रिया इन टोटल कुन ट्रेन्डमा देश गइरहेको छ, निर्वाचनले लोकतन्त्रलाई बलियो पारिरहेको छ कि कमजोर पारिरहेको छ, त्यो उसमा गएको। यस्ता निर्वाचनले जनताको के भन्छन् आकाङ्क्षा अनुसारको शासन, जनताको आकाङ्क्षा अनुसारको के भन्छन् यो पद्धति, त्यो अनुसारको परिवर्तन यसले त गर्दैन नि। मनी मसलको प्रयोग हुने, विभिन्न अन्य के अरे उपायहरू प्रयोग हुने, जसरी पनि सिट जित्ने अनि जितेर फेरि चाहिँ भ्रष्टाचारहरू हुने, त्यो बडा गलत ढङ्गले भइरहेको छ के। यो मधेसको निर्वाचनमा तपाईँलाई थाहा छ धेरै किसिमको त्यहाँ चल्छ। मधेसको मात्रै होइन, देशकै निर्वाचनको कुरा गरौँ नि, खालि मधेस होइन। प्रदेश नम्बर 2 को कुरा गर्दा मधेस प्रदेशको कुरा गर्दाखेरि किन विगतमा पनि त्यहाँ धाँधली भएको कुराहरू हामीले सुन्यौँ, त्यहाँ चाहिँ पैसामा चाहिँ मतहरू किनिएको कुरा सुन्यौँ। यसबाट पनि त्यो प्रयोग भयो, त्यहाँ भएको छ, आर्थिक रूपमा चलखेल भएको छ। त्यसैले म भन्छु लोकतन्त्र बलियो भइरहेको छैन कि भ्रष्टाचार तन्त्र बलियो भइरहेको छ, यो राम्रो भइरहेको छैन। लोकतान्त्रिक मूल्य मान्यतामा, बहुदलीय प्रणालीमा नीति सिद्धान्त आदर्शको नाउँमा शासन चलाउने, त्यो उसको आधारमा जनताले मतदान गर्ने हो र त्यो आधारमा चाहिँ अगाडि बढ्ने हो। त्यो अनुसार भएन भने जनताले मूल्याङ्कन गर्ने हो, फेरि सुधार पनि गर्ने हो, परिवर्तन पनि गर्ने हो।
त त्यो मूल्य मान्यताको राजनीतिलाई कमजोर गर्ने काम भइरहेको छ, त्यो मैले भने के। कमजोर पार्ने काम कसले गर्यो? काङ्ग्रेसले गर्यो कि माओवादी केन्द्र कि एमालेले? यो काङ्ग्रेस कम्युनिस्ट दुईटैले मिलेर गरेको छ। यो मलाई भन्नुहोस्, स्थानीय लोकल इलेक्सन दलीय आधारमा गर्न त जरुरी छैन नि। त्यहाँ कुन पार्टीको मूल्य मान्यता नीति सिद्धान्त लागू गर्नुपर्ने हो? स्थानीय निर्वाचन भनेको लोकल इलेक्सन विकास युनिट हो। विकास युनिट हो, त्यहाँ के भन्छ भने विकास प्रेमी जनताले मन पराउने व्यक्तिलाई चुन्न सक्ने अवस्था बनाउनुपर्छ। त्यहाँ वार्डमा के अरे पालिकाको वार्डमा दलीय आधारमा चुनाव गराउनुको मतलब प्रत्येक घर घरमा चाहिँ पार्टी अनुसार जनतालाई बाँडिदिने हो। त जो न्यायकर्ता हो, जनता भनेको न्यायकर्ता हो के, जो न्यायकर्ता हो 5 सालमा उसले कुन पार्टीले कस्तो काम गर्यो, कुन सरकारले कस्तो काम गर्यो, त्यसको आधारमा न्याय गरेर 5 सालमा मतदान गर्ने हो। यहाँ त कस्तो भइदियो भने तपाईँ लोकल इलेक्सन जुन कुरा गर्नुभयो, यो दलीय आधारमा निर्वाचन गराएपछि प्रत्येक घर घर चाहिँ पार्टीमा बाँटियो, प्रत्येक व्यक्ति पार्टीमा बाँटियो। अब जो न्यायकर्ता हो उसलाई पक्ष विपक्ष हामी बनाइदियौँ। जो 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 एउटा कुनै पक्ष कुनै पार्टीमा को चाहिँ त्यो सस हामी बनाइदियौँ भनेपछि पार्टीको आधारमा त्यो चाहिँ त्यो पार्टीको टिकट होल्डर भयो के। त भनेको त त्यो न्यायकर्ता त्यो पार्टीको आधारमा उम्मेदवारी गराइदिँदाखेरि वार्डमा घर घरमा उम्मेदवारी गराइदिँदाखेरि त्यसले चाहिँ त्यसो दलीय व्यवस्थामा पनि व्यक्तिको महत्त्व रहन्छ र राजेन्द्र महत्त्व चाहिँ स्वतन्त्रको भूमिका रहन्छ। दलीय होइन, त्यही त दुरुपयोग भयो। लोकल इलेक्सन पार्टीको आधारमा गराउन जरुरी थिएन, गराउनु हुँदैन। हामी 30 वर्षदेखि कुरा बनिरहेको, अहिले आएर त्यो चाहिँ महसुस भइरहेको छ। अहिले दललाई त इन्कार गर्यो। यी काठमाडौँ महानगरपालिकामा यहाँ राजधानी भएको ठाउँमा त पार्टीलाई इन्कार त गर्यो नि। त्यो बालेन्द्र शाह भनेको के त त्यो परिवर्तन त्यो दललाई इन्कार गरेको हो के। यो लोकल स्थानीय निर्वाचनमा पार्टीको आवश्यकता थिएन, म त्यो भनिरहेको थिएँ। संविधानलाई तपाईँ मान्ने कि नमान्ने? यो संविधान बनाउनेहरू यो पापीहरू के भन्ने त्यो पछि म कुरा गरौँला। पहिले म दलीय कुरा गरिदिउँ। यो दलीय स्थानीय निर्वाचन संसदीय निर्वाचन पार्टीको आधारमा गराउने हो। त्यहाँ नीति निर्माणको कुरा हुन्छ, सरकार चलाउने कुरा हुन्छ। स्थानीय निर्वाचन पार्टीको आधारमा गराएर प्रत्येक व्यक्तिलाई पार्टीमा विभाजन गर्ने र दलीय मूल्य मान्यतालाई समाप्त पार्ने। आफ्नो स्वार्थको लागि ठुला पार्टीहरू, काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू आफ्नो स्वार्थको लागि जनतालाई पार्टी बनाइदिएको के। मेरो भनाइ के थियो भने जनता भनेको न्यायकर्ता हो, त्यसलाई पार्टी बनाउनु न, त्यो चाहिँ मतदान गर्ने हो। 5 सालमा एकचोटि कुनै पार्टीलाई मतदान गर्यो, त्यसपछि उसले जज गर्ने हो के। 5 साल राम्रो नराम्रो जज गर्ने हो र 5 सालपछि चाहिँ फेरि निर्वाचन के मतदान गर्ने हो। त त्यो अवस्था बन्न दिएन के लोकल स्थानीय निर्वाचनमा। तपाईँको भनाइ आयो, तपाईँको पार्टीको दृष्टिकोण छ अबको निर्वाचनमा स्वतन्त्र व्यक्तिले स्थानीय तहको निर्वाचनमा पार्टीको आधारमा चाहिँ पार्टीको आधारमा निर्वाचन गर्नु हुँदैन, लोकल इलेक्सन गराउनु, लोकल इलेक्सन होइन। त्यसमा तपाईँ आजको दिनमा साझा मत सार्वजनिक गर्दै हुन्छ होइन, यसको राष्ट्रिय सहमति हुन्छ यसमा भन्नुहोस्। राइट हो, बिल्कुल। यसको कारण के भने यसले लोकतन्त्रलाई र पार्टी सिस्टमलाई के भन्छ नि जनतालाई वितृष्णा पैदा गर्छ र पार्टी बदनाम हुन्छ, लोकतन्त्र कमजोर हुन्छ र विकास प्रेमी जो आउनु पर्ने हो त्यो चाहिँ आउँदैन। त्यसैले यो पद्धति कमजोर हो, यो कुरा हो। त्यसो भए अब लागौँ आगामी निर्वाचनमा, किनकि स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी पराजय भइसकेपछि तपाईँहरू सङ्घ र प्रदेशको निर्वाचनमा राजेन्द्रजी हाम्रो पार्टी कसरी जानुहुन्छ? तालमेल गर्नुहुन्छ, एक्लै जानुहुन्छ? तपाईँहरूको रणनीति के छ, योजना के छ, जनतालाई बताउनुहोस्। अब आगामी निर्वाचनको कुरा गर्नुभयो तपाईँले। आगामी निर्वाचनको तयारी पनि हामी गरिरहेछौँ, हामी तयारी गर्छौँ र विचार मिल्नेसँग हामी मोर्चा पनि बनाउन सक्छौँ, एकता पनि गर्न सक्छौँ। एक्लै जाने कि तपाईँहरू साझा मोर्चा बनाएर जाने? होइन, साझा मोर्चा बनाउने मध्य प्रदेशमा मोर्चा बनाउने प्रयास पनि हुन्छ। विचार तपाईँहरूको कुरा मिल्न सक्छ, तालमेल अहिले त्यो त्यसमा होइन। आज खुलासा गरिदिनुहोस् राजेन्द्रजी, तपाईँ त शीर्ष नेता हो, रणनीतिकार हो, विचार मिल्नेलाई सँगै लिएर जाने तालमेल हुन सक्छ उपेन्द्र यादव तपाईँहरूको बिचमा? ठ्याक्कै भन्नुहोस्। अब उपेन्द्रजीसँग त हामी एकता गरेकै थियौँ नि त। होइन, विगतमा त एकता गर्नुभयो, पार्टी त विभाजन भयो नि त, अब के गर्ने? त्यही त। अब हामी नीति सिद्धान्त आदर्श मिलेको कारणले चाहिँ 6 पार्टी एक ठाउँमा आयौँ। उपेन्द्रजीसँग पनि एकता गऱ्यौँ होइन। तर उपेन्द्रजीले चाहिँ
त्यो पार्टीभित्र केही कुराहरू नमिलेपछि उहाँ निर्वाचन आयोगमा गएर पार्टी विभाजनको माग गरिदिनु भयो र पार्टीलाई विभाजन गराइदिनु भयो, जसपालाई विभाजन गराउनु भयो। त्यसैले यो पार्टीलाई कमजोर गर्ने भनौँ नि, यो जुन मिसनलाई कमजोर गर्ने काम त उहाँले गरिदिनु भयो। पार्टीभित्रको समस्या पार्टीभित्र समाधान गर्नु पर्थ्यो, पार्टीभित्र छलफल हुनु पर्थ्यो, त्यसको निष्कर्ष पार्टीभित्र निकाल्नु पर्थ्यो। त्यो निर्वाचन आयोगमा दौडेर पार्टी विभाजन गराइदिने यो काम चाहिँ उहाँले राम्रो गर्नु भएन। त्यसैले यो उपेन्द्रजीले जब उहाँको पार्टीमा क्राइसिस आउँछ अनि एकता कुरा गर्नुहुन्छ, हामी त एकता पक्षधर मान्छे, एकता हस्ती पनि गराएको हो, तर यसरी चाहिँ हुँदैन। यो चाहिँ तपाईँले विगतमा 2074 सालमा त उपेन्द्र यादवसँग सहकार्य गरेको नि, गठबन्धन गरेको होइन मधेसमा, यसपटक के गर्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई। होइन, यो त हामी विचार मिल्नेसँग हामी सहकार गरौँ न त। त्यसो भए एमालेसँग तपाईँको सहकार्य चाहिँ अब हुन्छ हुँदैन? उपेन्द्र यादवसँग तपाईँले भन्नुभयो विचार मिल्नेसँग हुन सक्छ। अब चुनाव हो, चुनावमा अब तालमेल, संसदीय निर्वाचनमा त हुन्छ, तालमेल हुन सक्छ, कोहीसँग पनि हुन सक्छ, एमालेसँग पनि हुन सक्छ। होइन, अब अहिलेसम्म त कोहीसँग भएको छैन, कुरा हुन्छ, पार्टीले कुरा गर्छ, कोहीसँग पनि तालमेल हुन सक्छ। अब हेरौँ आगामी दिनमा कसरी जाने हो। किनभने तपाईँ केपी शर्मा ओलीसँग निकट सम्बन्ध राखेर आएको नेता हो, तपाईँको प्रगाढ सुमधुर सम्बन्ध छ। अब र आगामी निर्वाचनमा मधेस बेस्ड पोलिटिकल पार्टी खास गरी लोसपाले चाहिँ एमालेसँग सहकारी गर्छ गर्दैन, जनता जान्न चाहन्छन्। होइन, सहकार संसदीय निर्वाचनमा सिटको एडजस्टमेन्ट हो, त्यो नीतिगत सम्झौता होइन, सिटको एडजस्टमेन्ट हो। संसदीय निर्वाचनमा कोसँग कुरा मिल्छ त्यति बेला कुरा हो, चुनावी तालमेल हुन सक्छ, हुन सक्छ। अहिलेसम्म त्यस्तो कुरा भएको छैन, तर हुन सक्छ। सम्भावना तपाईँहरूको एमालेसँग हुन सक्छ कि नेपाली कङ्ग्रेससँग? होइन, जोसँग प्रदेशमा जोसँग पनि हुन सक्छ, जोसँग पनि हुन सक्छ। तपाईँहरू ओपन हुनुहुन्छ। त्यसो भए यसपटक तपाईँहरूले चाहिँ मधेस प्रदेशमा जनताको लागि के गर्नुभयो मलाई बताउनुहोस् त। अब जनता ठुलो समस्यामा छन्। बजेट आयो, अहिले बजेटमा जनताको लागि केही पनि छैन, महँगी बढिरहेछ, जनता ठुलो समस्यामा छन्, पीडामा छन् नि राजेन्द्रजी। अब हेर्नुहोस्, अब यो तपाईँ मलाई अल्झाइराख्नु भएको छ, यो निर्वाचनमा को हार्यो को जित्यो, तपाईँको पार्टी के अरे यति आयो, काङ्ग्रेस पार्टी यो आयो, अरे जनताले के पाइरहेको त्यहाँतर्फ गइराख्नु भयो। तपाईँ यो कुमाईको घुमाइमा नघुमाउनुहोस् न मलाई, यो खालि घुमाउने, यो गोल चक्करमा घुमाउने, त्यसमा नघुमाउनुहोस् के। यो सबैबाट जनताले के पाइरहेको छ। यो जुन लोकल इलेक्सन भयो, जुन तपाईँ बजेटको कुरा गर्नुभयो, नीति कार्यक्रमको कुरा गर्नुभयो, जनताले के पाइरहेको छ, नेपाली जनता के पाइरहेको छ, यो मुख्य सवाल हो के। नेपाली जनताले के पायो त गणतन्त्रको संहितामा आज बताउनुहोस् न जनतालाई। म त्यही भन्दैछु, नेपाली जनता कहाँ पुग्यो त? यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो, यो देशमा 7वटा संविधान बन्यो, यो 7औं संविधान हो। योभन्दा पहिले 6वटा संविधान हामीले 70 वर्षमा 7वटा संविधान बनायौँ। नेपाली जनताले के पायो? यो देशको सम्पूर्ण जनताले त्यो संविधानबाट अधिकार पहिचान पायो कि पाएन? संविधान भनेको जनताको लागि बन्ने हो के? नेपाली जनताको लागि संविधान बन्ने हो। यहाँ 7-7वटा संविधान बनायो ऋषिजी। तो 7वटा संविधान बनाउँदाखेरि यो देशको सम्पूर्ण नेपाली जनताको लागि संविधान बन्यो कि बनेन? कस्तो दुर्भाग्य। जुन जनताको लागि संविधान बनाइन्छ भन्छ त्यो जनतामाथि गोली प्रहार गरिन्छ, अनि गोली प्रहार गरेर संविधान जारी गरिन्छ, अनि आफ्नै हातले आफ्नै पीठ थपथपाइन्छ। दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए। के कुरा गर्नुभयो? यो देशमा भइरहेको के? त्यसैले यो देशमा 7-7वटा संविधान बनाइन्छ, व्यवस्था परिवर्तन हुन्छ। तपाईँ भन्नुभयो नि गणतन्त्र आयो होइन, राजतन्त्र निरङ्कुशतन्त्र हुँदा, पञ्चायत कालदेखि बहुदलीय व्यवस्था हुँदा, के भन्छ यो हुँदाहुँदै अहिले चाहिँ गणतन्त्र आयो। त यो देशमा संविधान र व्यवस्था पटक पटक फेरिएको छ, परिवर्तन भएको छ, तर विचार र व्यवहार कहिले पनि फेरिएन। जनताको अवस्था फेरिएन राजेन्द्रजी, तपाईलाई जनताको अवस्था फेरिएन। जनताको अवस्था संविधान र व्यवस्था पटक पटक फेर्ने, जनताको अवस्था कहिले पनि नफेर्ने, अनि चुनाव गराउने, अनि सबभन्दा ठुलो पार्टी भएन तछार मछार गर्दै, पैसाको भ्रमलुट गर्दै, जे मन छ त्यो गर्दै, अनि चाहिँ ठुलो पार्टी भएर यो चाहिँ लोकल इलेक्सन तपाईँ अघि कुरा गर्नुभयो नि, म अघिदेखि भन्दै थिएँ के कुरा गर्ने के नगर्ने। जनताले के पाइरहेको छ त्यो मुख्य सवाल हो। जनताको रिएक्सन हेरिहाल्नुभयो नि लोकल इलेक्सनमा। त्यो काठमाडौँवासी जो राजधानी हो, यहाँको जनताले कसरी रिएक्ट गरे, यहाँको जनताले के भन्न खोजेको,
जनताले केही पाइरहेको छैन, जनता चाहिँ प्रतिवाद गरिरहेको छ, जनता परिवर्तन खोजिरहेको छ। म भन्दै थिएँ नेपाली जनताले के पायो, 7वटा संविधान बन्यो, गणतन्त्रसम्म देश पुग्यो, नेपाली जनताले के पायो, नेपाली जनताले अधिकार पहिचान पायो। तपाईँ बजेटको कुरा गर्नुभयो, यहाँ बजेट हेर्नुहोस् के भन्छन्, यो योजनाबद्ध विकासबाट देश प्रगतितर्फ जाने हो, समृद्धितर्फ जाने हो। नेपालमा यो जुन बजेट निर्माण गर्ने जुन प्रक्रिया हो यो 2007 सालबाट सुरु भयो। 70वटा बजेट हामीले बनायौँ यो देशमा। अहिलेसम्म वार्षिक बजेट 70वटा बन्यो, 70वटा नीति कार्यक्रम, 70वटा बजेट बन्यो। पञ्चवर्षीय योजना 2013 सालबाट सुरु भयो, 15वटा पञ्चवर्षीय योजनाहरू आए देशमा। के भयो त्यसपछि? देशमा विकास हुन सकेन, आर्थिक नीति सम्पन्न नेपाल बन्न सकेन, नेताहरू धनी भए, सम्पन्न भए, जनता गरिब भए। राजेन्द्रजी मात्रै भन्दैछु, नेताहरूको जीवनशैली आज हेर्नुहोस् त, कति परिवर्तन भइरहेछ। ऋषिजी, जति बेला योजनाबद्ध विकास नेपालमा सुरु भयो 2007 सालमा, आजभन्दा 70 वर्ष पहिले, 20औं शताब्दीको कुरा हो, त्यति बेला अमेरिका र युरोप बाहेक कतिपय मुलुक त योजनाबद्ध विकासमा गएकै थिएन जति बेला हामी गइसकेका थियौँ। 70 वर्ष पहिले वार्षिक योजना बनाउने, जति बेला लोकतन्त्र आधुनिकीकरणको कुरा नेपालले गर्दै थियो त्यति बेला यो दुनियाँमा कतिपय राष्ट्रहरू चाहिँ के भन्छ औपनिवेशिक उसमा थियो, त्यसमा उपनिवेश र मुक्ति पाएको थिएन। ती देशहरू कहाँ पुग्यो? ती देशहरू जो योजनाबद्ध विकास सुरु पनि गरेको थियो त्यो देश आज कहाँ पुग्यो? दुनियाँमा यो चाहिँ 70 वर्षमा, यो 21औं सदीको भनौँ नि, यो 2 दशक बित्यो। हामी 50 वर्ष त 20औं सदीको त्यसै गुजार्यौँ, केही पनि भएन। 21औं सदीको पनि 2 दशक बित्यो। अहिले पनि नेपाली जनता जहाँको त्यही हो। र यही अवधिमा के भन्छ भने यो दुनियाँको अन्य राष्ट्रहरू कहाँ पुग्यो, उस जनताको अवस्था कहाँ पुग्यो? आज सिङ्गापुर कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, कोरिया कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, जापान कहाँ पुग्यो? हामीसँगै कुरा गर्ने हो भने चीनले प्रगति गर्यो, भारतले प्रगति गर्यो हो, तर हामीले प्रगति गर्न सक्यौँ। बङ्गलादेशमा आज हेर्नुहोस् त विकास। यही मुख्य कुरा हो, नेपाली जनताले खोजेको यो कुरा हो। त के भइरहेको छ? यो चाहिँ 70 वर्षदेखि वार्षिक बजेट बनाए, नीति कार्यक्रम पढे, अनि 2-2 घण्टा चाहिँ घाँटी सुकाई त्यहाँ संसदमा बोले, अनि अस्ति चाहिँ प्रमुख प्रतिपक्ष नेता झन् 3 घण्टा, अनि हामी घण्टौँ त्यहाँ संसदमा भाषण गर्ने। तर एक शब्द चाहिँ तपाईँहरूले आफ्नो कुरा राख्दैमा भाषण गर्दै जनताको त्यही त जीवनशैलीमा त परिवर्तन आएको छैन। त्यही त भन्दैछु, एक शब्द त नीति कार्यक्रमको परिवर्तन हुँदैन, बजेटमा 1 रुपियाँ हेरफेर हुँदैन। अनि 70 वर्षदेखि चाहिँ नाक फुलाएको छ, योजना बनाएको छ, बजेट पढेको छ, तर नेपाली जनता दिन प्रतिदिन त्यो गोलचक्करमा चाहिँ फसिरहेको छ। नेपाली जनता एक चाहिँ त्यो कङ्गालिक अवस्थामा पुगिरहेको छ। र 50 लाख हाम्रा जनशक्ति, हाम्रा नौजवानहरू देश छोडेर रोजीरोटीको उसमा चाहिँ बाहिर जानुपर्ने, सियो बनाउन, सियोदेखि हवाईजहाजसम्म इम्पोर्ट गर्नुपर्ने, सारा चिज हामी इम्पोर्ट आयात गरेर यहाँ देश चलाउनु पर्ने। के भइरहेको छ त? यो देश समृद्धितर्फ किन गएन त? किन कारणले गएन? तपाईँहरू होइन राजेन्द्रजी, तपाईँ पनि त मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। त्यही त भन्दैछु, यो समृद्धितर्फ किन गएन त? कारण के हो त? किन यो चाहिँ यो गोल चक्करमा नेपाली जनतालाई फसे, यो फसाएको कसले हो र किन फसायो, कसरी फस्यो? यो मुख्य सवाल हो नि त। दोषी को त? आज तपाईँ खुलासा पार्नु जनतालाई भन्नुस्। ऋषिजी, म त भन्छु, तपाईँको टेलिभिजन, तपाईँ पनि धेरै उ गर्नुहुन्छ, यसमा बहस चलाउनुहोस्, महिनौँ वर्षौँ यसमा बहस चलाउनुहोस्। नेपाली जनता कहाँ पुगे त? नेपाल कहाँ पुगे त? नेपालको दुर्गति किन भयो त? नेपाली जनता कङ्गाल किन भयो त? 50 लाख मान्छे बाहिर किन गए त? यहाँ एउटा सियो पनि उत्पादन किन हुन सकेन? र सारा चिज मतलब आजभन्दा 25-50 वर्ष पहिले के भन्छ यो कमसेकम खाद्यान्न अनाज चाहिँ हामी एक्सपोर्ट गर्थ्यौँ, हामी आफ्नो कमसेकम आपूर्ति भइरहेको थियो, आफ्नो के भन्छ भने पुरा भइरहेको थियो। आज त्यो पनि इम्पोर्ट भइरहेको छ। यो भइरहेको छ कि यसमा पो बहस चलाउने हो? यसमा अब काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भयो रे, फलाना यो भयो रे, ऊ भयो, यस्ता कुराबाट नेपाली जनताले कुनै सरोकार छैन। नेपाली जनता दिन प्रतिदिन चाहिँ त्यो के भन्छ उसको जीवन स्तर चाहिँ होइन। तपाईँहरू पनि राजनीति भाषण गर्न छोड्नुहोस् न। तपाईँहरू महँगीको बारेमा बोल्नुहोस्, भ्रष्टाचारको बारेमा बोल्नुहोस्। किसानहरूले मल पाएको छैन आज मधेसमा, जताततै समस्यामा छन् जनताहरू। त्यसमा डिबेट गराउनुहोस् के।
त्यसमा डिबेट गराउनुहोस्, ढाकछोप नगर्नुहोस् भने भन्या म त्यही कुरा भन्दैछु, त्यसमा डिबेट गराउनुहोस् के यो चाहिँ के भइरहेको छ त यो 70 वर्षदेखि अब त्यो छोडिदिउँ, पञ्चायतकालको कुरा छोडिदिउँ। 2047 सालपछि 30वटा बजेट आयो। 30 वर्षको कुरा हो, 30 वर्षमा नेपालमा किन प्रगति भएन? यो 30 वर्षमा कसको शासन थियो? काङ्ग्रेस कम्युनिस्ट भनाउँदा पार्टीहरूको शासन न थियो, काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीहरू। तपाईँको पार्टीको नि थियो नि शासन त, तपाईँ पनि ए सरकारमा बाबा, गएको होइन? फेरि तपाईँ फेरि काङ्ग्रेस एमालेमा दोष दिएर तपाईँ उम्कन सक्नुहुन्छ? त्यो कुरा त सुन्नुहोस् न, कुरा सुन्नुहोस् न। यो त हाम्रो त्यही आपत्ति हो, त्यसमा तपाईँ पनि हो, तपाईँ पनि हो, के तपाईँ पनि हो? तपाईँ पनि त मन्त्री हुनु, अरे प्रधानमन्त्री मन्त्री धेरै भएर पटक सरकारमा हुँदैन जानु। यार। यो नस्लीय चिन्तन सोच बोकेका शासकहरूको बिचमा राजेन्द्र महतोले के गर्न सक्छ? यही विरोध गर्न सक्छ, बोल्न सक्छ, गएर त्यहाँ के अरे त्यो भित्र गएर विरोध गर्न सक्छ, आफ्नो कुरा उठाउन सक्छ। गर्न के सक्छु अब? यसको कारण के त? त्यसमा आउनुहोस् के तपाईँ यसरी कुरा गरिदिनुहुन्छ कि डाइल्युट हुन्छ के? त्यो नगर्नुहोस् के, त्यसैले तहमा पुग्न सकिन्न। यो चाहिँ यो देशको शासन, यो देशको यो चरित्र, यो प्रक्रिया, यो चाहिँ बाधक हो के? यो चाहिँ के भइरहेको छ? त्यसैले यसमा आउनुहोस्, यसमा डिबेट गर्नुपर्छ यो देशमा के? यो चाहिँ निर्वाचनको नाउँमा यो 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 कर्मकाण्डी निर्वाचन गराउने, अनि लोकतन्त्रलाई कमजोर पार्ने, अनि यस्तो कर्मकाण्डी बजेट बनाउने, अनि यो चाहिँ आर्थिक अवस्था चाहिँ दुर्गतितर्फ लैजाने, त यो भएन। त्यसैले यसमा डिबेट हुनुपर्छ। अब आउनुहोस्, यो देशको अवस्था किन यस्तो भयो त? किन यो भइरहेको छ? संविधान बनाउने, अमेरिका 250 वर्षमा एउटा संविधान बनाएर दुनियाँको शक्तिशाली सम्पन्न राष्ट्र भइहाल्ने, हामी चाहिँ बहादुरहरू 7वटा संविधान बनाउने 70 वर्षमा, अनि जनता चाहिँ त्राहीमा हामी अधिकार पहिचान पाएन, यो हाम्रो लागि संविधान बनेर भने भनिराख्ने। हेर्नु, संविधान भनेको शासन र के भन्छ अधिकार पहिचान दिने संविधान। विकासको लागि संविधानै चाहिन्छ राजेन्द्र महतोजी। त्यहीबाट संविधानले गाइड गर्छ के? तर हाम्रो देशमा 7वटा संविधान बन्यो, किन गाइड गरेन त अहिलेसम्म देशलाई? कसरी गाइड गर्छ त्यो संविधानले? त्यो संविधान यो देश सबैको देश हो के? यो बहुराष्ट्रिय राज्य हो, यो चाहिँ विविधताले भरिएको देश हो के? यो देश बन्नु राजेन्द्र महतोको पनि देश हो नि त। त्यही त बनेन, यो त्यही त बनेन, राजेन्द्र महतोको देश बनेन, ऋषि धमलाको मात्रै देश बन्यो। कसरी मेरो मात्र यो देश बन्यो? मधेसीको देश बनेन? नबनेकोले त कुरा भएको, मधेसीलाई त गोली ठोकेर संविधान बनाइ त मधेसीको संविधान बन्यो। अनि यो देशमा गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को बन्यो? रामवरण यादव बनेको होइन? कुनै व्यक्तिलाई राष्ट्रपति कुर्सीमा बसाएर यो गोल चक्करमा नफसाउनुहोस्, त्यही त डिबेट गर्नुहोस् के? यो फेरि ढाकछोप गर्ने तपाईँ बिचमा गरिदिनुहुन्छ के? यो देशमा हेर्नु, सबभन्दा पहिले कुरा त्यो संविधानकै कुरा हो। फेरि संविधानले शासन, त्यो संविधान सबै जनताको लागि बनेको बनेन, सबै जनताको के भन्छ त्यो अनुहार आयो कि आएन? यो देशको संविधान जहिले पनि बनाए, मैले भने नि विचार व्यवहार फेरिएन, शासन र संविधान पटक पटक फेरियो। किन फेरिएन? किनभने एकल चिन्तन सोचको आधारमा संविधान बनाइन्छ, एकल चिन्तन सोचको आधारमा शासन गरिन्छ। यहाँ एकल जातीय चिन्तन सोच हो। यो देश बहुराष्ट्रिय राज्य हो, एकल राष्ट्रिय राज्य होइन। यो देश निर्माण हुँदाखेरि 270 वर्ष पहिले पृथ्वीनारायण शाहले जब देशको एकता गरे, राष्ट्र निर्माणमा गए, यो भूगोलको मात्रै एकीकरण म पटक पटक भन्ने गरेको छु। यो देशको भौगोलिक एकीकरण मात्रै भयो है, यो भावनात्मकीकरण भएन है। यो जमिन नेपालको र यहाँ बस्ने जनता नेपाली जनता भएन, उसलाई आत्मसात किन गरिएन? उसलाई किन नेपाली बनाइएन? उस देशको शासन प्रणाली उसलाई किन समावेश गराइएन? उसको भाषा संस्कृति वेशभूषालाई किन मान्यता दिएन? यो एकल देश होइन, यो एक भाषा एक भेषको देश होइन, यो चाहिँ सबैको देश हो, यो बहुराष्ट्रिय राज्य हो। नेपाली जनताले सबैको देश भनेका छन्, मधेसीको पनि हो, जनजातिको, आदिवासी, सबै मुस्लिमको, अपाङ्गता भएका सबैको हो यो देश। राजेन्द्रजी, खस जातिको मात्र होइन, तपाईँ जहिले पनि खस जातिलाई, खस समुदायलाई तपाईँ आक्रमण गर्नुहुन्छ राजेन्द्रजी। तपाईँ फेरि त्यसै तपाईँ पहिले नै भनेको, यो टेलिभिजनको प्रयोग पनि सम्पूर्ण नेपालीको लागि गर्नुहोस् के? यो साझा टेलिभिजन हो, नेपाली जनताको टेलिभिजन हो राजेन्द्रजी। तपाईँ सामु म एकदम संकल्प गर्छु। तपाईँ ढाकछोप नगर्नुहोस् न, तपाईँ निष्पक्ष भएर सुन्नुहोस् र यो कुरालाई प्रचारित हुन दिनुहोस् के? यो प्रचारित हुनुपर्छ। यो देश चाहिँ यदि सबै ठिकठाक छ भने जनता कङ्गाल किन हो? 70 वर्षमा पनि दुनियाँ कहाँ गए? नेपाली जनता किन कङ्गाल भइरहेको छ? किन जनताको अवस्था यो दुरावस्था भइसक्यो? यदि तपाईँको संविधान ठिक, शासन ठिक, सबै ठिक हो भने, यो नस्लीय चिन्तन सोच होइन, यो एकल होइन भने यो देश सबैको बनाइएको भए देश यस्तो हुन्थ्यो?
भएन के। त्यसैले हिमाल पहाड तराई मधेसमा बस्ने आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, बाहुन, छेत्री सबैको देश हो के, सबैको देश बनाइएन। समस्या त्यहाँ हो। यो बहुराष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार यो देशको शासन र संविधान बनाइएन, चलाइएन। यो कारण हो के। त्यसैले तपाईँ बजेट बनाउँदा पनि त्यही, संविधान बनाउँदा पनि त्यही, शासन चलाउँदा पनि त्यही, एकल मान्य चिन्तन सोच, नस्लवादी, कुनै पनि नस्लवादी, खालि म मधेसको कुरा मात्रै गर्छु त्यो पनि एकल नस्लवादी हुन्छ के। कुनै पनि एकल कुरा गर्नु हुँदैन। यहाँ एकल भयो के। यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा म चुनौती दिन्छु यहाँको सरकारलाई, यहाँको ठुला बडा काङ्ग्रेस कम्युनिस्टलाई म चुनौती दिन्छु। आफूलाई लोकतान्त्रिक बनाउँदा श्वेतपत्र जारी गरोस्। यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जति शासन प्रणालीमा इन्भल्भ हो यसको श्वेतपत्र जारी गरोस्। कस्तो समावेशी हो यो देशको शासन, कस्तो समावेशी कस्तो हो। राजेशजी, म एउटा प्रस्ताव राख्न सुन्नु न, यो देशको तपाईँ छ नि भविष्य भएको नेता हो, मलाई बताउनुहोस् त, सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ नि त ल। अरे गर्नुपर्छ। पञ्चायती व्यवस्थादेखि बहुदलीय व्यवस्थासम्मका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र दोषीलाई कारबाही गरौँ, जेलमा राखौँ। गर्छ त। तपाईँ कुन दुनियाँमा आउनुहुन्छ? म त्यही भन्दै, नेता धनी भए, जनता गरिब भए, मेरो प्रश्न। तपाईँ फेरि त्यसलाई डाइल्युट नगर्नुहोस् के। कुन नेता धनी भयो, कुन नेता, त्यही त पहिचान गर्नुपर्ने हो। म भन्दैछु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्पूर्ण शासनका अङ्गमा कस्तो समावेशी हो। यो बहुराष्ट्रिय राज्य हो, बहुल जातीय राज्य हो भने त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका सबै अङ्गको मा इन्भल्भ, शासनमा इन्भल्भको कसको के हो उपस्थिति, समावेशिता कस्तो हो, श्वेतपत्र जारी गरोस्। अनि थाहा हुन्छ कस्तो समावेशी देश चलिरहेछ। यो देशको शासन संविधान कति समावेशी हो त्यसबाट प्रमाणित हुन्छ। अनि तपाईँ, म भन्छु एउटा कुरा, तपाईँ अर्को कुरा, त्यो भएन नि यार। समावेशी चाहिएला, समानुपातिक चाहिएला होइन। तपाईँहरू त त्यसको पछि संहिताको लागि लडेको नेता तपाईँ। अब यो स्पष्ट रूपमा बताउनुहोस्, नेताहरूको कमी कमजोर छ कि छैन? एकैछिन नेताहरूको जीवनशैली परिवर्तन गर्नुपर्छ पर्दैन? फेरि तपाईँ संहिता कुरा गरिदिनु भयो। यही संहिता माग्या हो जनताले, नेपाली जनताले। तपाईँले आन्दोलन गरेको यही संहिताको लागि होइन? होइन। किन होइन? त्यही त सुन्नुहोस् न, यो संहिता किन चाहियो? जुन संहिताले अधिकार दिँदैन, पहिचान दिँदैन, स्वायत्तता दिँदैन। अरे केन्द्रीकृत शासनको विरुद्धमा, केन्द्रीकृत एकात्मक शासन प्रणालीको विरुद्धमा, एकात्मक शासन प्रणाली नपुगेर के अरे संहितामा आएको। केन्द्रीकृत शासन होइन। अब संहिता भएपछि अब विभिन्न देशको विभिन्न भागमा आफ्नो शासन हुन्छ। संहिता काम लाग्दैन। यो संहिता मागेकै थियो मत हो। यो त संहिताले बदनाम गर्ने काम यहाँका नस्लवादीहरूले, यहाँका नस्लवादी चिन्तन सोच बोकेका, एकल जातीय चिन्तन सोच बोकेका नस्लवादीहरूले संहितालाई सखाप पारिदिए, संहितालाई बदनाम गरिदिए। यस्तो संहिता मागेकै थिएन नि त। संहिता कस्तो मागेको थियो भने अधिकार र पहिचान सहितको संहिता भनेको थियो। कस्तो थियो भने आफ्नो शासन, आफ्नो प्रशासन, स्वायत्तता मागेको थियो के, स्वशासन मागेको थियो। यहाँ चाहिँ त्यो संहिता भनेको छ। त्यो संहिता त्यो प्रान्तलाई न अधिकार दिएको छ, न त्यो के भन्छ नि, यो न उसको आर्थिक अवस्था, मतलब उसको केही पनि छैन। कर्मचारी तन्त्र छ, केही पनि उसको आफ्नो छैन। त्यो पुरै त पहिलेको जिल्ला विकास हुन्थ्यो नि, के हुन्थ्यो नि पहिले, त्यति पनि उसको छैन के। त्यो त काम नकाजको संहिता बनाइदियो। किन तपाईँले हामीले राज्यलाई मान्नुभयो त? किन मध्य प्रदेशमा सरकार बनाउनु भयो? किन मन्त्री बनाउनु भयो तपाईँको पार्टीका नेताहरूलाई? राजेन्द्रजी, अरे संहिता हामी जुन मागेका थियौँ, जुन संहिता हामी मागेको त कस्तो हामी भनेका थियौँ? हामी प्रष्ट रूपमा त्यति बेला भनेका थियौँ संहिता भने शक्तिशाली, यो केन्द्रमा एउटा सरकार हुन्छ र प्रान्तको सरकार पनि शक्तिशाली हुन्छ। केन्द्र सरकारले आफ्नो काम गर्छ, प्रान्तीय सरकारले आफ्नो काम गर्छ र त्यो अधिकार सम्पन्न हुन्छ। 3-4वटा काम केन्द्रीय सरकारले गर्छ, बाँकी सबै काम प्रान्तीय सरकारले गर्छ। एउटा मोनिटरिङ, एउटा पैसा करेन्सी छाप्ने काम केन्द्रीय सरकारको हुन्छ, विदेश नीति केन्द्रीय सरकारको हुन्छ, सीमाको रक्षा गर्ने सेना केन्द्रीय सरकारको हुन्छ, राष्ट्रिय गौरवका योजनाहरू केन्द्रीय सरकारले गर्ने हो। बाँकी सबै काम चाहिँ प्रान्तीय सरकारले गर्ने। यहाँ त सिडिओ पनि यसैको, शासन पनि केन्द्रीय सरकारको हुन्छ है, कर्मचारी पनि केन्द्रीय सरकारको, पुलिस पनि केन्द्रीय सरकारको। जो पुलिस आफ्नो छैन त्यसलाई त्यो सरकार भने त्यो सरकार हो। त्यहाँ बनाएको मतलब केही पनि छैन, बजेट छैन। यहाँ 80% 90% बजेट केन्द्रीय सरकारले राखेको छ र त्यहाँ 10-15% चाहिँ प्रान्त र जो स्थानीय निकाय मिलाएर त्यति बजेट दिएको छ। अनि यो के हो संहिता?
सारा केन्द्रीकृत अहिले पनि सबै अधिकार सारा बजेट प्रदेश सरकार सबै किन असफल भयो त कारण के हो जनता जान्न चाहन्छन् ए बाबा त त्यो संहितालाई असफल गर्ने त कामै जानी जानी गरेको नि त यो संघीय पद्धति भनेको यो देशको हिमाल पहाड तराई मधेसमा बस्ने जनताले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो हिसाबको शासन स्वशासनको कल्पना गरेका थियो नि त स्वायत्त शासनको कल्पना गरेका थियो नि त अनि स्वायत्त शासन पनि नदिने पङ्गु शासन संहितालाई कसरी बदनाम पार्ने कसरी असफल पार्ने त्यो धन्दा नै भइरहेको छ यो त्यो संहितालाई अब हेर्नुहोस् जुन जनताले संहिताको लागि जुलुस निकालेको थियो नि सडकमा लाठी जुलुस संहिता चाहियो भनेर संहिताको यस्तो बदरूप गरिदियो यिनीहरूले कि त्यही जनता भोलि गएर लाठी लिएर यस्तो संहिता चाहिँदैन भनेर सडकमा आउन सक्छ के त्यसैले संहितालाई कमजोर गर्ने समाप्त गर्ने बदनाम गर्ने काम यहाँका नस्लवादीहरूले गरे संहिता नरुचाउनेहरू यो काङ्ग्रेस कम्युनिस्टहरूलाई संहिता थोरै चाहिएको थियो अरे एकल शासन केन्द्रीकृत शासन चाहिने एकल राष्ट्रिय राज्य चलाउने एकल जातीय राज्य चलाउने मानसिकता बोकेकाहरूले त्यो संहिता थोरै दिन खोजेको थियो त्यो त मधेस मुभमेन्ट तपाईँलाई थाहा छ फेरि पनि एउटा बहस सुरु भएको छ संहिता महँगो भयो यसलाई खारेज गर्नुपर्छ र देशमा अब स्थानीय तहको सरकारलाई बलियो बनाउने र सङ्घको सरकारले सबै काम गर्ने प्रदेशलाई अधिकार नदिने प्रदेशलाई विघटन गरिदिने त्यसमा तपाईँको सहमति के छ भने यो त संहिता यिनीहरूले दिन खोजेकै होइन नि त यो त संघीय पद्धतिमा देशलाई लाने त यिनीहरूले सोचेकै थिएन नि त्यो त आन्दोलनको चापमा आएर दिएको न हो यो माओवादी मधेसले पहिले माग्यो हामीले 30 वर्ष पहिले यो कुरा उठायौँ सदान पार्टीले उठाए गजेन्द्र बाबुले उठाउनु भयो संघीय शासनको कुरा उठाउनु भयो त्यसपछि माओवादीले यो कुनै न कुनै रूपमा उठाए पहिचानका कुरा उठाए स्वायत्तताको कुरा उठाए तर उनीहरूले छोडिदियो कुरा छोडिसकेपछि अनि उसको अर्को रूप चाहिँ यो संहिता त यिनीहरू वास्तवमा काङ्ग्रेस कम्युनिस्ट अहिले पनि काङ्ग्रेस एमालेहरू त्यो संहिताको पक्षधर त अहिले आत्माले त थोरै चाहेको त यो चाहिँ भारी भयो रे संहिता हामीले के चाहेको भने स्वायत्त स्वशासन नेपाली जनताले स्वशासन स्वायत्त शासन चाहियो के उसको नाम के राख्नुहुन्छ राख्नुहोस् तर जनता उसको स्वशासन चाहेको के स्वायत्त शासन चाहेको आफ्नो शासन आफै चाहेको के यो चाहिँ यो जुन नेपाल निर्माण एक ढङ्गले भयो तर त्यसपछिको शासन अर्को ढङ्गले भयो नेपाल निर्माण हुँदाखेरि पृथ्वीनारायण शाहले भनेको थियो यो सबैको देश हो है यो त मिलाए त्यति बेला 2224 लगायत हिमाल पहाड तराई मधेसमा त विभिन्न राज्यहरू थिए नि त पहिचानहरू थिए त पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे हामीले एउटा पहिचान पायौँ नेपाली भयौँ गर्वको विषय भयो सम्पूर्ण नेपालीको लागि त्यो राम्रो भयो तर त्यसपछिका कुनै पनि शासकले यसलाई यो भौगोलिक एकीकरणलाई भावनात्मक एकीकरणमा चाहिँ बदलिएन के म भन्ने गइरहेको छु कि देश भनेको माटोले मात्रै बन्दैन माटो र मन मिलेपछि के भन्छन् यो जमिन र जनता मिलेपछि देश बन्छ के जमिन चाहिँ नेपालको हुने जनता चाहिँ नेपाली नहुने अनि के हो यो पक्नु न अनि त्यो जनता त्यो पहाडका आदिवासी जनजाति त्यो चाहिँ अधिकारको लागि पहिचानको लागि कराउने त्यो नपाउने मधेसी कराउने त्यो थारू माग्यो भने त्यो रेशम चौधरी जेलमा जाने अनि जेलमा थुनेर चाहिँ त्यो आवाज चाहिँ बन्द गर्ने प्रयास गर्ने अनि मधेसी माग्यो त्यसलाई गोली ठोकिदिने अनि यही हो देश यस्तै देश डाइभर्ट नगर्नुहोस् न त यस्तो देश बनाउनु खोजा हो यो चाहिँ त्यसै बेला पृथ्वीनारायण शाहले भनेको थियो है नेपाल एकीकरण भयो तर यो साझा है यो साझा फुलबारी हो भनेको थियो यो 4 वर्ण 36 जातको साझा फुलबारी हो त्यो सङ्केत थियो नि सबैलाई मिलाएर हिँड त भनेको थियो नि त अनि के गरे त त्यसपछि के गरे शासकहरूले यहाँका शासकहरू त्यसपछि के गर्यो 104 वर्ष एउटा नस्लीय शासन चल्यो देशमा 104 वर्ष कुन नस्लीय चल्यो भन्नुपर्छ भन्नुहोस् न तपाईँ 104 वर्ष नेपालमा एउटा नस्लको शासन चलेन राणा शासन भन्ने त हामी निरङ्कुश जहानिया शासन एउटा नस्लीय त्यसपछि अर्को नस्लीय शासन त्यसपछि अर्को नस्लीय शासन अरे एकल नस्लीय शासन एकल जातीय शासन हो नेपाल यो हुँदैन के नेपालको दुर्गतिको कारण त्यो नेपालमा एउटा रिक्सा पुलरदेखि एउटा दलितदेखि एउटा पिछडादेखि एउटा राष्ट्रविहीन राष्ट्रियताहरू छन् त्यो सबैलाई मूलधारमा नल्याएसम्म
सबैले पहिचान नपाएसम्म, सबै यो चाहिँ सबैले अधिकार नपाएसम्म, सबैलाई नेपाल भनेको सबै नेपालीको लागि हो, सबैलाई नेपाली हुने अनुभूति नदिलाएसम्म कसरी हुन्छ? हेर्नुहोस्, पोलिटिकल सेटलमेन्ट भनेको यो हो के दुनियाँको कुनै पनि राष्ट्र तब समृद्ध भएको छ। तपाईँ विभिन्न राष्ट्रको कुरा गर्नुभयो, सिङ्गापुरको, मलेसियाको, कोरिया, यो जति जो हामीभन्दा पछि चाहिँ मुक्ति पाएको, उपनिवेशबाट मुक्त भएको, हामीभन्दा पछि चाहिँ योजनाबद्ध विकासमा गएको र जति बेला हामी के अरे गएको थियौँ त ऊ हामीभन्दा अगाडि आयो त, समृद्ध राष्ट्र भयो नि त। नेपाल कङ्गालको कङ्गाल किन भयो? नेपालका सारा जनशक्ति नेपाल कङ्गालको कङ्गाल किन भयो? नेताको कारणले भयो, तपाईँहरूको कारणले भयो। तपाईँले शासन गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन, त्यही भन्दै तपाईँहरू असफल हुनुभयो। ए बाबा, त्यही त तपाईँ त्यसरी नगर्नुहोस् न। यहाँ त दोषी त होला नि कोही, दोषी होला त दोषीको पहिचान गर्नुपर्छ, ढाकछोप नगर्नुहोस् न। अस्ति म संसदमा भने नि, यहाँ राष्ट्रघातको कुरा भन्दै देशको चाहिँ त्यो के अरे कालापानी लिपुले त्यो लिम्पु अधुराको के अरे त्यो ऊ गयो अरे जमिन नक्सामा ल्याउनु पर्ने। मैले भने त थियो नि पहिले त, कुन देश बेचुवाले बेच्यो भने भनेन। अनि देश पनि बेच्ने, अनि राष्ट्रवादी पनि बन्ने, देशलाई रसातलमा लैजाने, अनि शासन गरेको छु भनेर भन्ने, अनि तपाईँ पनि हो, तपाईँ भने त्यो ढाकछोप हो के ऋषिजी, ढाकछोप नगर्नुहोस् के। होइन, मैले त भनेको नेताहरू सबैको दोष छ, चिरफार गर्नुपर्छ, सबैको दोष होइन, सबैको दोष होइन। यो नस्लवादी चलाउने, एकल शासन चलाउने, एकल जातीय चिन्तन सोच राख्ने, एकल जातीय चिन्तन सोचबाट संविधान बनाउने, शासन गर्ने, शासनका सारा अङ्ग प्रत्यङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गहरू घेरेर राख्ने, कब्जामा राख्ने र अरू जनतालाई देशको मूलधारमा नल्याउने, उसलाई नेपाली हो, उस नेपालीको पहिचान नदिने, आत्मगौरव नबनाउने। हेर्नुहोस्, फ्रान्सको राज्य क्रान्तिमा तीनवटा कुरा भएको थियो, समानता, स्वतन्त्रता र एउटा आत्मगौरव, डिग्निटीको कुरा भएको थियो। यो समानता स्वतन्त्रताको सिद्धान्त क्यापिटलिजम कम्युनिजमवालाहरूले ल्यायो, जो दुनियाँमा सफल भइरहेको छ, बुझ्नु भएन? यो क्यापिटलिजम कम्युनिजमको सिद्धान्त बोक्ने यी काङ्ग्रेस कम्युनिस्टहरू यो दुनियाँमै असफल भइरहेको छ। यो डिग्निटीको जुन सवाल हो नि, आत्मगौरव, स्वशासन, आत्मगौरव, त्यो कतै न कतै स्वशासनको कुरा त सम्बोधन गर्न खोज्या हो। यो डिग्निटी, यो सवाल जुन हो, यो जनताको खोजी भइरहेको छ। यो नेपालमा पनि नेपाली जनताले आफ्नो डिग्निटी खोजिरहेको छ, स्वशासन खोजिरहेको छ। यो अरूले सिकाएको के भन्छ नि, यो ज्ञान र जुन सिकाइदिएको भाष्यहरू लिएर हामी चाहिँ हिँडिरहेको, त्यो नेपाली जनताले पनि खोजिरहेको छ। अमेरिका जस्तो देशमा, जो सम्पन्न देश हो, तर पर साल त्यत्रो आन्दोलन अमेरिकाई रूपमा भयो, के को आन्दोलन भयो त भन्नुहोस् त? भएको थियो नि आन्दोलन, त्यहाँको कालाहरूले आन्दोलन गरेको थियो नि त, पहिचानको लागि, डिग्निटीलाई गरेको। तपाईँहरू पहिचानको लागि, अधिकारको लागि आन्दोलन गर्नु सक्नुहुन्छ? त्यो नेपालमा त भइरहेको छ त। नेपालमा आन्दोलनको प्रभावकारिता छैन नि, जनताले साथ दिएछ। त्यो अब विस्फोट, म अस्ति पार्लियामेन्टमा भने, पापको गारा भरिसक्यो, अब विस्फोट हुन्छ, कुनै दिन फुट्छ। यो सङ्केत काठमाडौँको अस्तिको निर्वाचन, बालेन्द्र शाह लगाए त्यो के भन्छ त्यहाँ धरानमा, त्यो सङ्केत हो, जनताले खोजेको परिवर्तनको सङ्केत हो। नेपालमा पनि राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ, त्यो राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ भित्रभित्र आफू बलिरहेछ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको सम्पूर्ण नेपाली जनता, हिमाल, पहाड, तराई, मधेसका सबै नेपाली जनता यो परिवर्तनको लागि, यो समृद्धिको लागि, त्यो बाहुन क्षेत्री होस्, त्यो दलित होस्, जनजाति होस्, मुस्लिम होस्, थारू होस्, सबै मिलेर देशमा एउटा अन्तिम क्रान्ति गर्नुपर्छ, राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र यो सबैबाट मुक्ति लिनुपर्छ। यो सबै विभेदबाट, सबै यो जति पनि गलत काम भइरहेको छ, जति पनि देश मात्रै गरिरहने राजाजी, हामीले विकास नगर्ने, जनतालाई छ नि हामीले सेवा सुविधा कस्तो त भइरहेको छ नि त। 70वटा बजेट बनाइसक्यो, विकास जनताले पाइसक्यो नि, 7वटा संविधान बनाइसक्यो, संविधान पनि पाइसक्यो, शासन पनि गणतन्त्र आइसक्यो, अब के कमी छ त? तपाईँहरूले यही त भन्या हो, कमी के छ त? गणतन्त्र आयो, 7वटा संविधान बनायो, संविधान 6बाट संविधान बनायो, अनि बजेट बनाइरहेको छ, यस्तो छ उस्तो छ भन्या हो। हेर्नुहोस्, प्रकृतिले वरदान दिएको छ नेपाली जनतालाई। यहाँका शासक सम्भ्रान्तहरूले देशलाई बर्बाद गर्ने गरेका छ, न त प्रकृतिले वरदान दिएकै हो नि त। अहिलेको नेतृत्व देश बनाउन सक्छ, त्यहाँनिर हामीले समीक्षा गर्नुपर्ने बेला भयो। बिचैमा नबोल्नुहोस् न ऋषिजी, बिचमा तपाईँ इन्टरप्ट गरिदिनुहुन्छ, बडा गर्व हुन्छ के। मैले भने के भने
प्रकृतिले नेपाली जनतालाई वरदान दिएको छ, तर अभिशाप यो शासकहरू अभिशाप भयो। यो शासन चलाउनेले 270 वर्षमा कसरी शासन चलाए त्यो नेपाली जनताको लागि अभिशाप भइदियो। र प्रकृतिले त यत्रो वरदान दिएको छ कि दुनियाँको सम्पन्न राष्ट्रको दर्जामा नेपाल जान सक्थ्यो। म पटक पटक भन्ने गरेको छु, ब्राजिल पछि नेपालको स्थान भन्छ। जल स्रोतको मामलामा खालि त्यो पानीबाट बिजुली निकालेर मात्रै हामी बेचेको भए दुनियाँको सम्पन्न राष्ट्र हुन्थ्यो। त्यत्रो पर्यटन भएको देश, यहाँ प्रत्येक स्टेपमा पाइलामा पर्यटन भरेको छ। यस्तो सुन्दर देश हो। स्विजरल्यान्डमा पनि सुन्दर देश भनेर भन्छ। यस्तो पर्यटन भएको हिमालय पहाड यहीँ हो, बुद्ध जन्म यहीँ हो, माता जानकी यहीँ हो, सोना उब्जिने धरती यहीँ हो। के नेपालमा छैन? सबै दुर्लभ जडीबुटी यहीँ हो। तर नेपाली जनता कंगाल भए, 50 लाख मान्छे हाम्रा बाहिर गए। यसको जिम्मेवार को त? यसमा चर्चा गर्ने कि नगर्ने, यसमा चिरफार गर्ने कि, अनि आउँदाखेरि तिमी पनि मन्त्री भएको नि, तिमी पनि जिम्मेवार होइन, यो भन्ने ढाकछोप गर्ने, यो मिल्दैन के ऋषिजी? यसरी नगर्नुस् कुराहरू, के ढाकछोप नगर्नुस्। एकदम मैले ढाकछोप सुरु गरेको छैन। ए बारीकी म कांग्रेसको कुरा, एमालेको कुरा, माओवादी केन्द्रको कुरा गरिरहेको छु। हामी पनि देश बनाउन सक्नुभयो शीर्ष नेताहरू। हामी त म त के कार्य, म त सडकमा पनि कराएको हो, सदनमा पनि कराएको, सरकारमा गएर पनि कराएको हो। जहाँ गएर पनि आवाज उठाउने हो, गएर आफ्नो कुरा राख्ने हो। तर त्यतिले पुगेन। अब त्यसैले भन्छु, अब सबै जनता मिलेर एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ। यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता छ, त्यसको तयारी भइरहेको छ। त्यो हुन्छ र त्यसैले चाहिँ सम्पूर्ण जनताले अधिकार सम्पन्न बनाउँछ, सबैले पहिचान पाउँछ। नेपाल सबै नेपालीको लागि बन्छ। एउटा मात्रै काम गर्नुपर्ने, अरू केही गर्नु पर्दैन। यो नेपाल सबै नेपालीको लागि बनाइदिने हो। यो नेपाल एउटाको लागि नै बनाउने, यो नेपाल सबै नेपालीको लागि बनाउने, हिमाल पहाड तराई मधेसमा बस्ने सबै जात जातिको लागि बनाउने, सबै वर्ग, सबै समुदाय, सबै धर्मको लागि नेपाल बनाउने। त्यस्तो प्रकारको संविधान र शासनको उपाय गर्नुपर्छ हामीले। त्यो अनुसारको हामीले व्यवस्था गर्नुपर्छ। त्यो अनुसारको हिम्मत गरेर परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन त हुन्छ, त्यो नगरिकन त नेपाल चल्नेवाला नै छैन। परिवर्तन गर्नुपर्छ, अवश्य भावी छ राजनाथजी। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि लाखौं लाख नेपालीहरू विदेशमा छन् रोजगारीको लागि। यो प्रकारको सृजना गर्न सक्नु भएन, उद्योग धन्दा सञ्चालन गर्न सक्नु यो प्रकारको चिन्तन सोचबाट, यो प्रकारको जुन प्रकारको चिन्तन सोच नि नेपालमा शासन भइरहेछ, काम कुरा जुन भइरहेछ नि, 50 लाख सबै नेपाली बाहिर जाने अवस्था आउँछ के। र यो अब श्रीलङ्काको लाइनमा जान लाग्यो भनेर लेख्न लागिसक्यो होइन। कुन दिन चाहिँ के भन्छ नि, यो यहाँ इम्पोर्ट गर्नेलाई पैसा हुँदैन, करेन्सी हुँदैन, अनि के भन्छ यहाँ हाहाकार हुन्छ। त यो अवस्था हो के, यो त फेरि अर्कै अवस्था हो। त्यसैले समृद्धि, प्रगति, अधिकार, पहिचान, यी सारा सवाल जुन छ नि, यो सवालको लागि जबसम्म म कुरा एउटा भन्दै थिएँ त बिचमा डिस्टर्ब गरिदिनु भयो। कुनै पनि दुनियाँमा कुनै पनि देश समृद्धि त भएको छ, त्यो देशमा पोलिटिकल सेटलमेन्ट एउटा भएको छ के, राजनीतिक सेटलमेन्ट भन्छ त्यसलाई। पोलिटिकल सेटलमेन्ट हुन जरुरी छ नेपाली जनताको बिचमा, नेपाली जनताको बिचमा, सबै नेपाली जनताको बिचमा, केही खास नेपाली जनताको बिचमा होइन। केही खास नेपाली जनताको बिचमा भनेको मतलब एउटा शासक सम्भ्रान्त। अब म त के भन्छु भने 99% को एगेन्स्टमा 1% पनि होइन, केही त्यो अवस्था छ। त्यो चाहिँ सेटलमेन्ट 99% पनि सेटलमेन्ट हुनु, पोलिटिकल सेटलमेन्ट भनेको त सबैको नेपाल हो, नेपाल सबै नेपालीको हो। त्यो अनुसारको परिस्थिति बनाउनु पर्छ, अनुभूति हुनु पर्यो। र यो देश हाम्रो पनि होस् भने अनुभूति हुनु परेन। अनि एउटा रिक्सा पुलरदेखि एउटा राष्ट्रपतिसम्मको सबैको योगदान देशमा भएपछि त्यो देश समृद्धितर्फ जान्छ, प्रगतितर्फ जान्छ। सबैले आफ्नो ठाउँबाट समृद्धि प्रगतिको लागि काम गर्नुपर्छ। अब मधेसका जनताहरूको अर्को समस्या तपाईँलाई थाहा छ, नागरिकता विधेयक अझै पनि पारित हुन सकेन। यो गम्भीर समस्या हो। यसको दीर्घकालीन समाधानको लागि तपाईँले किन पहल गर्नु भएन? अब यो त यस्तो आज जनताको सवाल जवाफमा तपाईँ स्पष्ट रूपमा उत्तर दिनुहोस्। अब यो पनि अर्कै दुर्भाग्य हो। जुन देश मैले भने नि जमिन नेपालको भयो, त्यो जमिनमा बस्ने जनता नेपाली भएन। कस्तो दुर्भाग्य हो। नेपाल भन्छ, यो कसले नेपाल बनाउँछ यार? अरे जनताले नेपाल बनाउने न हो। त्यो जमिन नेपालको भयो, अनि त्यहाँ बस्ने जनता चाहिँ नेपाली भएन। बाउआमा नेपाली भए अनि उसको सन्तान नेपाली भएन। यस्तो त देश हो। अनि यो देश भन्छ? यस्तो नालायकीपन चिन्तन सोचबाट शासन भइरहेको छ। र वर्षौंदेखि लाखौं लाख बाउआमा नेपाली नागरिक, तर उसको सन्तान चाहिँ नेपाली नागरिकता प्रमाणपत्र पाइरहेको छैन। अनि यो देशको के हुन्छ त? यो देश मतलब यो चरित्र हो देशको, शासनको यही चरित्र हो के।
र त्यसैले चाहिँ बर्बाद भइरहेछ। त्यसैले चाहिँ लाखौँ लाख चाहिँ त्यो नागरिकहरू चाहिँ ऊ चाहिँ पढे लेखेर सडकमा घुमिरहेछ, त्यही त्राहिमाम छ त्यहाँ। त त्यो अवस्था छ। त के भन्ने, यो त यसको लागि त लगातार 30 वर्षदेखि आवाज उठाएकै हो नि त। मधेसको अनुहार हेर्ने बित्तिकै त्यो यो त इन्डियन नै होला भनेर चिन्तन सोच बोक्नेका नस्लवादीहरू त छ नि यहाँ त। नस्लवादी चिन्तन सोच बोकेकाहरूले त्यो मधेसलाई हेर्ने बित्तिकै इन्डियन बुझ्ने। अरे अब के भन्ने, अब त्यो अलि नराम्रो शब्द प्रयोग गर्नु हुँदैन। त्यसैले त्यो राजेन्द्र महतोलाई हेर्ने बित्तिकै भारतीय भन्ने सोच पनि छ। हो त बिल्कुल, त्यो त अनुहार हेर्ने बित्तिकै भन्दो रहेछ नि त के गर्ने। त्यसैले देश नबनेको कारण त्यही न हो। यो देश सबैको हो, सबैको बन्न दिएन के। सबैको बन्न दिएपछि त देश कसरी बन्छ? मधेसीलाई हेऱ्यो भने भारतीय भनिदिने, थारूलाई हेऱ्यो भने त्यसलाई थुनै जेलैमा राखिदिनुपर्छ, आदिवासी जनजाति अधिकार माग्ने भने त्यसले त्यो असभ्य, अशिक्षित, असभ्य, नालायक त्यो भनेर त्यो आदिवासी जनजाति हेपिदिने हो। त भएन नि, यसरी देश थोरै चल्ने हो। यो देश यसरी चल्दैन। त्यही म भन्छु पापको घरा भरिसक्यो, अब फुट्छ। यो फुट्छ, त्यो राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ र त्यो घरा फुट्छ। नेपाल बल्ल चाहिँ सबै नेपालीको लागि बन्छ। अनि नेपाल समृद्धितर्फ जान्छ, प्रगतितर्फ जान्छ र नेपाल सबै नेपालीको लागि हुन्छ। अब देशमा विकास आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउन के गर्नुपर्छ? के गर्दा विकास पाउँछ, देशले विकास हुन्छ? ठ्याक्कै म भने नि, जबसम्म नेपाल सबै नेपालीको लागि बन्दैन तबसम्म नेपाल समृद्धितर्फ जाँदैन। नेपाल सबै नेपालीको लागि बनाउनलाई यो देशको शासन र संविधान सबै नेपालीको लागि हुनु पर्यो। गोली चलाएर संविधान बनाउनु भएन। त्यो हिमाल पहाडमा बस्ने त्यो जनजातिले पनि त्यो संविधानमा आफ्नो अनुहार हेर्न पाउनु पर्यो, त्यो थारूले पनि हेर्न पाउनु पर्यो। त्यसले संविधानमा हाम्रो कुरा लेख्दो भनेर त्यसलाई जेलमा चाहिँ त्यो कोच दिने, त्यो कैलालीको जेलमा यहाँ चार खालको खोर मारेर कोच दिने, यो नेपाल बन्दैन। मधेसीलाई यो विदेशीहरूलाई नागरिकता दिनु हुँदैन भनेर चिन्तन सोच राख्ने, यो हुँदैन के। त्यसैले यो चिन्तन सोचबाट कहाँ नेपाल बन्छ? बन्दैन। त्यो बनाउने चिन्तन सोचै छैन के, व्यवहारै छैन। यो त कब्जा गर्ने चिन्तन सोच हो के। देशलाई मुठ्ठीभरले एउटा खास चिन्तन सोच। त्यस्तो एउटा निष्कर्षमा पुग्नु राजेशजी, आज तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो। देशमा विकास हुन नसकेको कारण तपाईँले बताउनु भयो, जनताले अधिकार नपाएको कुरा तपाईँले बताउनु भयो, राजनीतिक व्यवस्थाको कुरा, संहिता काम नलाग्ने भयो भनेर तपाईँले बताउनु भयो। अब हाम्रो देशमा तपाईँले भन्नुभयो अर्को आन्दोलनको आवश्यकता छ भनेर भन्नुभयो। त्यो त असम्भावी हो, त्यो त हुन्छ। आन्दोलनको विकल्प छैन, त्यो त हुन्छ। त्यो त आन्दोलनको नेतृत्व कसले गर्ने? आन्दोलनको नेतृत्व गरिहाल्छ नि, यो चाहनेले गर्छ के। यो नेपाल सबै नेपालीको लागि बनोस्, यो चाहनेले आन्दोलनको नेतृत्व गर्छ। यही नेपाली जनताले नि गर्छ। हिमाल पहाड तराईमा बस्ने नेपाल सबै नेपालीको लागि बनोस्, एकलबाट बहुलतामा देश पुगोस्। एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो। त्यो मान्यता राख्नेले यो मुभमेन्टको नेतृत्व गर्छ, यो राष्ट्रिय मुक्ति क्रान्तिको नेतृत्व गर्छ। यो सबै मिलेर गर्छ। नेपाली जनता परिवर्तन त खोजिसक्यो, त्यो सङ्केत त राजधानीले दिइसक्यो। काठमाडौँ राजधानीले त्यो बालेन्द्र शाहलाई मतदान गरेर परिवर्तनको बिगुल बजाइसक्यो नि। त्यो परिवर्तनको बिगुल हो, त्यो राष्ट्रिय मुक्ति क्रान्तिको बिगुल हो के। त्यो हुन्छ, त्यो परिवर्तन। देशको नेतृत्व बालेन्द्र शाहले गर्ने, खोज्ने, त्यो परिवर्तन खोज्नेहरू नेतृत्व गर्छ। त्यो त सङ्केत न हो, त्यो व्यक्तिलाई भने होइन मैले, त्यो सङ्केत हो के। त्यो खालि सङ्केत, त्यो सङ्केतको रूपमा लिनुपर्छ। भनेको मतलब परिवर्तन चाहनेहरू यसको यो चाहिँ यो आगामी जुन परिवर्तन हो क्रान्ति आन्दोलनको, त्यो एउटा पूर्ण आन्दोलन हुन्छ के, जो आन्दोलनमा सबै भाग लिन्छ। राजेश, एउटा गम्भीर प्रश्न, जस्तो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने भयो र यतिखेर फेरि माधवकुमार नेपाल र प्रचण्डहरू भनिरहनु भएको छ निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ। तपाईँ के भन्नुहुन्छ? अदालतको निर्णय मान्नुहुन्छ मान्नुहुन्न? अब अदालतले अब यो छोरा जन्माउने कि छोरी जन्माउने त्यो पनि निर्णय अदालतले गर्ने भयो। अब यो यहाँ पोखरी खन्ने कि त्यहाँ पोखरी खन्ने त्यो पनि निर्णय गर्ने भयो। यहाँ विमानस्थल बनाउने कि त्यहाँ बनाउने त्यो पनि निर्णय गर्ने भयो। होइन यसलाई नागरिकता नदेऊ, यो मधेसीलाई परेशान गर त्यो पनि भन्ने भयो। होइन यसलाई छोड्देऊ दिदेऊ त्यो पनि भन्ने भयो। यो अदालत सब थोक भन्ने भयो नि त। त्यो प्रतिगमन पनि भयो, अग्रगमन पनि भन्ने भयो। त्यही कुरालाई प्रतिगमन, त्यही कुरालाई अग्रगमन, त्यो पनि भन्ने भयो। अदालत हाम्रो अदालत अपरम्पार जे पनि भन्ने भयो। अब अदालत भयो त अदालतको कुरा त मान्नै पर्छ नि। अदालत अब के हो? अदालत त्यो त लोकतन्त्रमा
तर अब भारतले मान्नुपर्छ। नचाहेको कारणले गर्दा निज गर्न अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने भयो भन्ने होला तपाईँ के भन्नुहुन्छ? भारतले चाहेन रे त्यहाँ। अब विमानस्थल बनाउने नबनाउने यो निर्णय पनि अदालतले गर्ने हो। विमानस्थल कहाँ बन्ने हो नबन्ने त्यो निर्णय अदालतले गर्ने हो। यो शोभा दिने कुरा हो? यो त शासकीय उसमा आउने होइन हो। त्यो चाहिँ पर्यावरणको रक्षा हुनुपर्छ, त्यो जङ्गल कटानी गर्नु हुँदैन, विमानस्थल बनाउने हो। विमानस्थलको लागि त पर्यावरणको रक्षा गर्दै अलिकति तलमाथि यताउता सारेर हुन्छ भने त्यो बनाउने हो, राज्यले गर्ने हो, त्यो राज्यले गर्नुपर्छ। त्यो निजगढको धेरै जङ्गल कटानी हुने अवस्था छ भने छेउमा थुप्रो जग्गा खाली छ, त्यहाँ छेउको जिल्लामा सर्लाही जिल्लामा थुप्रो खाली छ, अन्य ठाउँमा अगल बगलमा खाली होला। त्यसैले यो ठाउँमा बनाऊ ऊ ठाउँमा नबनाऊ अदालतले भन्ने होइन, त्यो राज्यले आफ्नो त्यो प्रयोग गर्ने हो, त्यो अध्ययन गर्ने हो र पर्यावरणको रक्षा गर्दै मधेसलाई भूमिकरणबाट जोगाउने काम पनि भइरहेको छैन नि त। चुरेलाई पुरै खत्म गरेर त मधेसलाई त्यो पार्ने काम त भइरहेको छ नि। त्यसैले त्यो निजगढको जङ्गल पनि सखाप नगरिकन, विनाश नगरिकन अनि त्यो त्यहाँ मधेसमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जुन कुरा हो त्यो जङ्गललाई रक्षा गर्दै ठ्याक्कै कुन ठाउँमा तलमाथि सारेर के भन्छन् छेउछाउमा सारेर गर्न सकिन्छ गर्नुपर्छ। त्यो यो अदालतले गर्ने निर्णय नै होइन के। त्यसो भए नेपाल भारत सम्बन्ध आजको दिनमा कस्तो छ? भारतले नेपालको विकास समृद्धिमा सहयोग गरेको छ? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। हामी समरीमा एउटा कुरा भनौँ, ठ्याक्कै भन्नुहोस्। नेपालको जुन चिन्तन सोच व्यवहार रह्यो नि, हेर्नुहोस् भारत कस्तो देश हो भने हाम्रो यस्तो छिमेकी हो जो हाम्रो मित्र त बदल्न सक्छौँ तर छिमेकी बदल्न सक्दैनौँ। पानी माथिबाट तलै जाने हो, त्यो भारतैमा जाने हो के, र 1800 किलोमिटर सीमा खुला हो। भनाइको मतलब भारत र नेपाल सीमा मात्रै बिचमा हो, बाँकी जनताको भाषा संस्कृति वेशभूषा रहन सहन आर्थिक अवस्था सबै एकअर्कोसँग मिल्दो छ र एकअर्कोबाट प्रभावित छ, प्रभाव पार्दो रहेछ के। नेपालको समृद्धि विकासमा एउटा कुरा त सत्य हो, यहाँ जस्तो खोखला राष्ट्रवादीहरू पैदा भए, नस्लीय राष्ट्रवादीहरू यस्तो पैदा भएर कि देशको समृद्धिको रुकावट त्यो पनि हो के। भारतको नेपालको समृद्धिमा भारतको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ के। भारतको पूर्ण सहयोग बिना नेपालको समृद्धि हुन सक्दैन। म एउटा इक्जाम्पल भन्छु, यहाँ जलस्रोतको धनी देश हो, जलस्रोत मात्रै प्रयोग गर्यो भने नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुन्छ। यो कुरा सत्य हो नि त। जलस्रोत मात्रै 83,000 मेगावाटमा 40,000 मात्रै मेगावाट उत्पादन गरेर बेच्यो, भारतलाई बेच्यो भने नेपालले ठुलो विकास गर्छ। एउटा मात्रै प्रयोग गरेर नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुन्छ। त त्यो किन भइरहेको छैन? किनभने भारतलाई कन्फिडेन्समा लिएन। यहाँबाट उत्पादन हुने बिजुली भारतलाई किन्नु पर्यो या भारतको माध्यमबाट दुनियाँमा जानु पर्यो, अनि भारतलाई कन्फिडेन्समा लिनु पर्यो कि परेन? त भारतलाई फुल कन्फिडेन्समा लिने नेपालले काम गर्नु पर्यो कि परेन? अनि नेपालले गर्यो त, नेपालले त्यो काम गरिरहेको छ हो। त भारतसँग सुमधुर विश्वसनीय सम्बन्ध नराखेसम्म त नेपालको समृद्धि प्रगति कसरी हुन्छ? यहाँ त मतलब भारत विरोधमा आधारित राष्ट्रवाद हुँदो रहेछ जुन देशको, त्यो देश विकास गर्छ। नेपालको समृद्धिको अर्को पनि त तपाईँले ठिक उठाउनु हो। नेपालको के भन्छ राष्ट्रवाद भनेको, राष्ट्रवाद आफ्नो देशको माया गर्ने वादलाई राष्ट्रवाद भनिन्छ नि। सांस्कृतिक राष्ट्रवाद भनेको आफ्नो संस्कृतिलाई आफ्नो के अरे भूमिबाट आफ्नो जनताको लागि के अरे माया गर्ने, त्यो प्रति प्रेम, त्यसको समृद्धि, त्यसको विकास, त्यो आफ्नो जनताको आफ्नो देशको लागि आफ्नो भूमिको लागि, त्यसलाई राष्ट्रवाद नभन्ने हो। यहाँ नेपालको राष्ट्रवाद कस्तो बनायो भने नस्लवादीहरूले भारत विरोधमा आधारित राष्ट्रवाद, भारत विरोधी राष्ट्रवाद। अनि यो नेपाल कसरी समृद्धितर्फ जान्छ? अरे अरूलाई गाली गरेर राष्ट्रवादी भइन्छ? कसले भन्यो? आफ्नो देश र जनतालाई पो माया गरेर राष्ट्रवादी भइन्छ। यहाँ भारतलाई गाली गर्ने राष्ट्रवादी, यो मधेसलाई गाली गर्ने राष्ट्रवादी, यस्ता यस्ता त चिन्तन सोच छ नेपालमा। त यो समृद्धि नहुनुको कारण त्यो पनि हो। फुल भारतलाई सेक्युरिटी मतलब यहाँ नेपालमा त के भारतलाई के चाहिन्छ? यहाँ सुरक्षा, नेपालको धरती भारतको विरुद्धमा प्रयोग नहोस्, दुनियाँले पनि चीनको विरुद्धमा या दुनियाँको विरुद्धमा प्रयोग हुनु हुँदैन, यो हाम्रो धर्म हो। त त्यो चाहिँ नेपाल भारतको सन्दर्भमा त 1800 खुला सीमा हो। यो त त्यो त दुनियाँको अन्य राष्ट्रसँग नेपालको त्यस्तो सम्बन्ध, भारत जस्तो सम्बन्ध त छैन नि। यस्तो सम्बन्ध दुनियाँको कुनै राष्ट्रसँग छैन, नेपालको एकै छैन। नेपाल र भारतको सम्बन्ध जस्तो दुनियाँको कुनै पनि राष्ट्रको छैन। अब यो 1800 किलोमिटर खुला सीमा र नेपालको समृद्धिमा भारतको विश्वास प्राप्त गर्नु हाम्रो चाहिँ त्यो जरुरी।
यो अवस्थामा नेपाल र भारतको सम्बन्ध त पुरा विश्वसनीय सम्बन्ध हुनुपर्छ, औपचारिक सम्बन्ध होइन, पुरै विश्वसनीय सम्बन्ध हुनुपर्छ। त्यो सम्बन्ध नेपालको समृद्धिको लागि पनि त्यो जरुरी छ र यो चाहिँ यहाँका शासकहरूले यहाँ चाहिँ कार्ड प्रयोग गर्ने रे, कहिले के गरिदिने कहिले के गरिदिने, यही शासकले अहिले यो भन्छ फेरि भोलिपल्ट अर्को कुरा भन्छ, भारतको विरुद्धमा कुरा गर्छ। त यो पटक पटक हुँदै आएको छ। यो विभिन्न कालखण्डमा यहाँका शासकहरूले अविश्वास सिर्जना गर्ने, चिढाउने यी कामहरू त भारतको विरुद्धमा यस्ता काम त गर्दै आएको छ नि। त हो त्यो गर्नु हुँदैन, त्यो गरेर फाइदा छैन। त्यो नेपाली जनतालाई नेपालको विकासमा भारतले सहयोग गर्नुपर्छ। आगामी दिनमा यसबारे फेरि बहस गरौँ। गलत प्रयोग गर्नुभयो तपाईँ, यही चिन्तन हो, यो चिन्तनले हुँदैन। भारतले सहयोग गर्नुपर्छ त्यो भन्नु हुँदैन। नेपाल र भारतको बिचमा आत्मीय सम्बन्ध विकास गर्नुपर्छ। सम्बन्ध मात्रै विकास पनि त हुनु पर्यो। भरोसामन्द सम्बन्ध गर्नु भने विकास हुन्छ नि त। उसलाई 24 घण्टा थ्रेड तपाईँ दिइराख्नु भन्नु त सहयोग गर्दैन नि। त्यसैले हाम्रो धर्म हो के, हाम्रो पनि धर्म हो। हामी क्रेता र विक्रेता कुरा मिल्यो भने न सामान खरिद बिक्री हुने हो। त हामी विक्रेता ऊ क्रेता हो भने सम्बन्ध अनुसार विश्वास त हुनु पर्छ। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई। म धेरै धेरै धन्यवाद दिने कार्यक्रमबाट बिदा हुन चाहन्छु। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।